हाई साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल खान टेलरमा। साथीहरु, यो हेर्नु, यो पाइन्टको बेल्ट म जोड्न एउटा भिडियोमा बताइसकेको छु हैन। र अब यसको लुपी चाहिँ बान्दाखेरि कसरी बान्ने भनेदेखि यहाँ हेर्नु, यहाँ चाहिँ हामी बाँधिसकेको छ। यो सबभन्दा बढी मिस्टेक भनेको यही हुन्छ के, यहाँ चाहिँ तपाई राम्रोसँग यो लुपी यो राम्रोसँग यहाँ बानेन भने के हुन्छ, लुपी छड्को हुन्छ। अनि के कतिजना के गर्छ भनेदेखि यसरी राखेर हैन, अनि ठ्याक्कै यसको सिधै राखेर अनि सिलाइदिनुहुन्छ। अनि यो सिलाउँदाखेरि यता तानिन्छ नि लुपी बानिन्छ। के गर्नु होला भने साथीहरु, यो सिधा भयो हैन, तर यो ल हेर्नुस् यहाँ, यो सिधा भयो, तर सिधा भन्दा अलिकता उता भगाइदिनु होला। के हुन्छ भने मेसिन जब चलाइन्छ नि, अनि मेसिनले धकालेर यता पुर्याइदिन्छ। हेर्नुस्, अब जस्तो यो भयो, अब यसलाई चाहिँ यसरी बान्दिँदाखेरि यो बाङ्गिन्छ। यसलाई हल्का उतापट्टि धकाल्दिनु होला बैकतिर। ल हेर्नुस् है, यो चाहिँ बान्दाखेरि ठ्याक्कै यसरी, यो यसरी सिधा हैन, यसरी गर, अलिकति उता गर्दिनु। ल यो तपाई हेरिसक्नु भयो। यो चाहिँ लुपी यो जोडिसक्यो। अब धोबला कसरी जोड्ने त, धोबला पनि जोडेर म तपाईहरुलाई बताउने गइरहेको छु। हामी धोबला चाहिँ कोर भागलाई धोबला बनाइसकेका छौं हैन। अब यो जोड्दाखेरि कसरी गर्नु भनेदेखि यसको यहाँबाट तपाई यहाँ यसरी बान्दिनु हैन। अनि त्यसपछि यो पेस्टिङको छेउमा नसिलाउनु, पेस्टिङबाट हटाएर सिलाउनु होला। ल यो हेर्नु, यसरी सिलाइसकेपछि यहाँ चाहिँ यसरी कट गरिदिनु होला है। यहाँ एउटा खुट्की लगाइदिनु होला। अनि यो फर्काउनु भन्दा पहिला के गर्नु होला, कतिजना चाहिँ यहाँ चाहिँ यसमा चाहिँ सिलाइ हान्नुहुन्न, तर यसमा तपाईहरु सिलाइ हान्दिनु होला। के हुन्छ भने यो सिलाइ दिँदाखेरि लुपी बलियो हुन्छ हाम्रो, यो अनिवार्य गर्नुपर्छ है। अनि यसलाई यसरी गरेर साथीहरु पल्टाइदिनु। हेरिहाल्नुभयो तपाई। अब यहाँ माथिबाट हामी सिलाइदिन्छ हैन। यो त तपाईहरुलाई थाहा छ, त्यही पनि म सिलाएर पनि देखाउँछु। अनि यो माथिबाट, पेस्टिङको माथिबाट सिलाइदिनु होला साथीहरु। अब साथीहरु, यो सिलाइसकेपछि यो हेर्नु, यो चाहिँ सबभन्दा पहिला अब यो खिप ठोक्नु होला है। खिप अनिवार्य ठोक्नु पर्छ पहिला, के नत्र यो भित्र लुकेर बस्छ हैन। खिप पहिला अहिले ठोक्दाखेरि, पछि ठोक्दाखेरि गाह्रो हुन्छ। अनि यो तपाईहरु यसरी फलाइ मिलाइदिनु होला हैन। यसरी मिलाएर यहाँ चाहिँ चिन्नु, यहाँ लगाइदिनु होला खिपनिर। यसरी चिनो लगाइदिनु हैन साथीहरु। अनि त्यसपछि खिप चाहिँ अब साथीहरु खिप ठोक्दाखेरि यो चाहिँ ल यसरी हेर्नु, यसरी गरेर जहिले पनि यसको सेन्टरमा आउनुपर्छ है। अनि यसरी माथिबाट ठोक्दिँदा के हुन्छ, यसले घोच्छ। अनि त्यही भएर यो भित्रबाट ठोक्नु होला। ल साथीहरु, च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला र एउटा लाइक पनि गरिदिनु होला। अनि यो पनि त्यस्तै गरी ठोक्दिनु होला। अनि यो ठोकेपछि साथीहरु ल जब यो ठोक्दिनु हुन्छ नि, अनि माथिबाट यहाँ सिलाइ हान्दिनुस् है।
यसरी माथिबाट सिलाइ हाल्दिनु साथीहरु। ल साथीहरु यो भइसक्यो। अब तपाईहरुले फेरि कुनै नेक्स्ट भिडियोमा भेट्ने छु। जबसम्मको लागि बाइ साथीहरु।